अहिले यहाँहरू राप्रपाभित्र पूर्व राजाकै तर्फबाट उम्मेदवारको रूपमा हुनुहुन्छ भन्ने कुरा छ, कति सत्य हो? भेट्नु भएको चाहिँ सत्य हो? अब राजालाई नभेट्नु भन्ने केही छ? राजा पनि त एउटा नागरिक हो। यो व्यवस्था असफल भयो, नेता सफल, व्यवस्था सफल भए त राजा किन खोज्थे जनताले? नेपाली जनताले ठुलो सङ्ख्यामा नेपाली जनताले राज संस्थै यो देशमा सुहाउँदो व्यवस्था हो, यिनीहरूबाट देश चलेन भन्ने कुरा छ र त्यो कुरा जनताले बुझाछन्। त्यसो भए संहिता असफल भइसक्यो, पूर्ण रूपले असफल मात्र होइन, पूर्ण रूपले असफल। अब यो स्थिति अनि हामी सफल भन्ने त यो राष्ट्रलाई के कुरामा यो सफल छ मलाई तपाईँ भनिदिनुहोस् ल। कतिजनाले आफ्नो राजनीतिक करियर दाउमा लाउनु पर्ने हो त कमल थापालाई नेता बनाइराख्न? नेता बनाइराख्न दाउमा राख्न परेन, कमल थापालाई नेतृत्वबाट हटाउनको लागि दाउमा राख्नु परेछ, हामीले दाउमा राखेका छौँ। नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। प्रमुख राजनीतिक दलहरू आफ्नो महाधिवेशन गर्नै पर्ने बाध्यतामा रहेका छन्। हरेक राजनीतिक दलभित्र राजनीतिक र वैचारिक रूपमा जुन लडाई देखिएको छ त्यसले खास अर्थ राख्न सकिराखेको छैन। हरेक पार्टीभित्र पुराना तथा शीर्ष नेताहरूको दबदबा रहेको छ र दोस्रो पुस्ताले नेतृत्व पाउनुपर्छ भन्ने विषयमा पनि जबरजस्त रूपमा कुरा उठिरहेको छ, तर त्यसले सार्थकता पाउने देखिएको छैन। नेकपा एमालेको भर्खरै सम्पन्न महाधिवेशनले चयन गरेको नेतृत्व वा नेपाली कांग्रेसले जुन प्रकारले नेतृत्वको तयारी गरिराखेको छ, माओवादी केन्द्र, नेकपा एस, राप्रपा लगायतका दलहरूमा फेरि पनि पुराना नेताहरू नै नेतृत्व तहमा आउने देखिएको छ। त्यसकारणले अबको 5 वर्षपछि निर्वाचन मार्फत जुन नेतृत्व आउँछ चिनिएकै अनुहार हुन्छन् र नयाँ पुस्ताहरूले प्रभावकारी ढङ्गले नेतृत्व गर्न पाउन सक्दैनन् भन्ने विषयमा पनि चासो बढ्दै गइरहेको छ। यसबीचमा पूर्व पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि महाधिवेशन सुरु भइसकेको छ र उसले आफ्नो नयाँ नेतृत्व चयन गर्दैछ। खास गरी राष्ट्रिय राजनीतिमा फरक धारमा राजनीति गरिरहेको हिन्दू राज्य सहित राजा सहितको प्रजातन्त्रको अभियानमा सक्रिय राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ नेतृत्व कसरी चयन गर्छ, हिन्दू राज्य कायम गर्नका लागि र राजा सहितको प्रजातन्त्र स्थापनाका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका चुनौती र अवसरहरू कस्ता छन्, नेतृत्वले कसरी काम गरिरहेको थियो र अब आउने नेतृत्वले कसरी काम गर्ला, हामी विशेषतः आज यिनै विषयमा केन्द्रित रहेर खरो प्रश्नमा कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष समेत रहनुभएका नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा। यहाँलाई स्वागत छ राणाज्यू। धन्यवाद। बधाई छ, हार्दिक शुभकामना छ। यहाँहरूको महाधिवेशन सुरु भइसक्यो, सर्वत्र चासो छ नयाँ पुस्ताले नेतृत्व गर्ने अवसर राप्रपाभित्र आउँछ कि भनेर यहाँहरूले पनि जोरदार रूपमा त्यो कुरा उठाइराख्नु भएको छ। सम्भावना के होला त? अब औपचारिक रूपमा महाधिवेशनमा प्रवेश गरिसक्नुभयो। प्रबल सम्भावना छ हजुर। राप्रपा र अरू पार्टीमा अलि भिन्नता छ। हाम्रो पार्टी एउटा नेपाली राजनीति, नेपाली माटो, नेपाली प्रवेशमा जन्मेको पार्टी हो र माटो सुहाउँदो र देश सुहाउँदो पार्टी हो र यो पार्टीले नेपालको राजनीतिमा उचित ठाउँ लिन सकेको छैन। 30 वर्षभन्दा बढी भइसक्यो यो पार्टीको स्थापना भएको। त्यो 30 वर्षको अन्तरालमा जस्तो ठाउँ नेपाली राजनीतिमा यसले ओगट्नु पर्ने थियो यसले ओगट्न सकेन र सबैको हामीहरूको बुझाइ के छ भने हामीहरूको नेतृत्वको कमजोरी, टुट र फुटको राजनीतिले आज हामी यहाँ जहाँ छौँ त्यहाँ छौँ र कार्यकर्ताहरूले मन बनाइसकेका छन् कि अब पार्टीमा नेतृत्व परिवर्तन र दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण हुँदैन भने यो पार्टीको भविष्य समाप्त भयो भन्ने बुझाइ कार्यकर्तामा गइसक्यो र हामीले कार्यकर्तालाई 1.5-2 वर्षबाट यो पार्टीको भविष्य सुन्दर छ, यो पार्टीको एजेन्डा मजबुत छ, यो पार्टीको एजेन्डा माटो सुहाउँदो छ नेपालको र यसलाई हामीले यथार्थमा परिणत गर्नको लागि नेतृत्व परिवर्तन अनिवार्य छ र शैली, पार्टीको सञ्चालन गर्ने शैलीमा आमूल परिवर्तन गर्नुपर्ने छ भनेर हामीले कार्यकर्तालाई बुझाउन सकेका छौँ जस्तो लाग्छ र कार्यकर्ताले अब यो पालि नेता कार्यकर्ताले परिवर्तन ल्याउँछ भन्ने विश्वास छ। मुख्यतः एउटा गुनासो के छ भने राप्रपा कमल थापाको प्राइभेट लिमिटेड कम्पनी जस्तो भयो, पार्टी जस्तो, व्यक्तिगत पार्टी जस्तो भयो। एक प्रकारले कमल थापाकै पन्जाभित्र राप्रपा सीमित बनेको जस्तो पनि देखिन्छ।
त्यो पन्जाबाट राप्रपा नयाँ व्यक्तिको नेतृत्वमा आउन सक्ने सम्भावना छ त? म भन्दैछु नि, यहाँलाई निवेदन मैले गरिहालेँ, यो टुट र फुटबाट यो पार्टी 9 चोटि टुट्यो फुट्यो र अब महाधिवेशनमै निर्णय गर्ने कुरा हो, कार्यकर्ताले गर्ने कुरा हो। अब महाधिवेशनको अघि र पछि हामीले नेतृत्व परिवर्तन गर्न पनि सक्दैनौँ र महाधिवेशनको म्यान्डेटलाई सबैले मान्नुपर्ने हुन्छ। र अहिले नि हो नीति, कार्यक्रम, विचार, शैली, नेतृत्व परिवर्तन गर्ने बेलै महाधिवेशन हो। परिवर्तन चाहने हो परिवर्तन हुने हो र चाहने हो भने बेलै यही हो र कार्यकर्ताले पनि यो कुरा बुझेको छ। अब नेताले भने पनि, जिल्लाका नेता, केन्द्रका नेताले भने पनि अब कार्यकर्ता मान्ने स्थितिमा छैनन्। कार्यकर्ता के बुझेका छन् भने योभन्दा तल राष्ट्रिय प्रजातन्त्र पार्टी जाने ठाउँै छैन। आज हामी राष्ट्रिय पार्टी पनि छैनौँ। पूर्वमा एकजना सांसद, पश्चिममा एकजना मेयर, तीनजना वडा अध्यक्ष, तीनजना गाउँपालिका अध्यक्ष। वडा अध्यक्ष त धेरै होलान्, गाउँपालिका अध्यक्ष तीनजना गाउँ। अब 753 जनामा 4 जना एउटा मान्ने, यत्रो मजबुत एजेन्डा, हिन्दू राष्ट्र बोकेको, राजा सहितको प्रजातन्त्र बोकेको, यही हो त हाम्रो। अनि यसको जिम्मेवार को त? पछिल्लो पटक यहाँहरू चौथो शक्ति हुनुहुन्थ्यो तत्कालीन संविधान सभाभित्र, सांसदमा। एकाएक त्यो मत पनि खोसियो, किन होला त? अब कस्तो भयो भने राप्रपा नेपाल हामी पनि थियौँ, कमल थापाको अध्यक्षतामा थियो र एक टाइममा एकदमै लोकप्रिय भएको थियो र 24-25 सिट आयो। राप्रपा संयुक्तसित मिल्यौँ, 37 सिट 36 सिट भयो। तर जुन क्रियाकलाप हामीबाट भयो, अब म पनि त्यसको उपाध्यक्ष महामन्त्री भएको कारणले म पनि दोषी हुँ केही हदसम्म। र जुन क्रियाकलाप हामीबाट भयो र हाम्रो हाम्रो एजेन्डाप्रति हामी जिम्मेवार देखिएन, जनताको नजरमा हामी जिम्मेवार देखिएनौँ र जनताले हामीलाई दण्डितै गरे हो। केही कुरा हाम्रो गल्तीले भयो, के परिस्थितिले भयो, त्यस कारणले हामीलाई महाधिवेशनमा यसको समीक्षा हुन्छ भइराखेको छ। अब महाधिवेशनमा के जनताले समीक्षा गरिदियो नि, त्यहाँ पछिको आम निर्वाचनमा जनताले समीक्षा गरिदियो नि, एउटै सांसदमा झारिदियो 37बाट। अब त्यस कारणले अब को हो त नयाँ नेतृत्वकर्ता जसले राप्रपालाई भने जस्तो एजेन्डा अनुसार अगाडि बढाउन सक्छ? अब हामीले पुस्ता परिवर्तन गर्ने कुरा उठायौँ 1.5 वर्ष पहिले, मैले नै उठाओ र बिस्तारै बिस्तारै यसले पकड लिएको छ। र आजको दिनमा हामीले हाम्रो एकदमै प्रतिष्ठित र लोकप्रिय मान्ने राजेन्द्र लिङ्गदेलज्यू झापाबाट हुनुहुन्छ, उहाँलाई हामीले अगाडि सारेको छौँ अध्यक्षको रूपमा। म महामन्त्रीमा छु र तमाम नेताहरू हामी यो राजेन्द्र लिङ्गदेनको समर्थनमा जुट्नु भएको छ। सबै जुटेको छौँ र अब यसलाई पार लगाउनु पर्छ भन्ने हामी प्रयत्नशील छौँ। बाहिर यो कुरा खुलस्त नभए पनि केही समय अघि यहाँ र राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्नुभयो। अहिले यहाँहरू राप्रपाभित्र पूर्व राजाकै तर्फबाट उम्मेदवारको रूपमा हुनुहुन्छ भन्ने कुरा छ, कति सत्य हो? भेट्नु भएको चाहिँ सत्य हो? किन नै? अब राजालाई हामी राजा मान्ने पार्टी, राज संस्था मान्ने पार्टी, राजालाई त भेटघाट त हामी गरिरहन्छौँ। अब राजालाई नभेट्नु भन्ने केही छ? राजा पनि त एउटा नागरिक हो। महाधिवेशनको सन्दर्भमा भेट्नुभयो भन्ने अहिले होइन, म त 2-3 वर्षबाट भेट्दैछु महाधिवेशनको सन्दर्भमा। परिवर्तन गर्नुपर्छ महाराज भनेर, सरकारले पनि परिवर्तन ल्याउनुपर्छ, पार्टी एउटा जनतामा मजबुत दरिलो पार्टी, राज संस्था र हिन्दू राज बोक्ने चाहियो भन्ने हामी सबैलाई थाहा छ, राज संस्थालाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यो दरिलो, विश्वासिलो, मजबुत पार्टी बनाउनको लागि हामी राज संस्थामा राजालाई भेट्दै गर्छौँ, भेट्छौँ, भेटिरहन्छौँ। त्यो ठुलो कुरै होइन। अहिले 3 जना अध्यक्ष हुनुहुन्छ, कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश लोहनी। उहाँहरू तीनैजनासँग राजाको पनि त्यति इन्ट्रेस्ट नभए हो, त्यसो भए उहाँ पनि नयाँ पुस्ताको खोजीमा हुनुहुन्छ, आफ्नो एजेन्डा नै बोक्नु। मैले अब यो विषयमा धेरै नभनौँ, भन्न पनि सुहाउँदैन। राजा भने सबैको साझा हुन्, सबैले मानेको हो। तर राज संस्थाले पनि देशमा जसरी देश चलिरहेको छ त्यो देश सुचारू रूपले चलेको छैन, देश प्रगतिको बाटोमा हिँडेको छैन, बेतिथिको बाटोमा छ, गणतन्त्र असफल भइसक्यो, संहिता असफल भइसक्यो। राज संस्थाले पनि चाहन्छ कि परिवर्तन होस् र नयाँ नेतृत्व आओस् र नयाँ नेतृत्वले यो देशलाई एउटा विकासको र प्रजातन्त्रको बाटोमा हाकोस्।
भन्ने चाहना त जनताको पनि छ, राजाको पनि हुने भए जनताकै चाहना। केही दिन अघि मात्रै प्रधानमन्त्री समेत रहनुभएका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एउटा अभिव्यक्ति के दिनुभयो भने पूर्व राजाले धेरै बोल्नुभन्दा इच्छा छ भने जनताको बीचमा गएर निर्वाचन लडेर राजनीति गर्दा हुन्छ भनेर ओपन च्यालेन्ज गर्नुभयो। सुन्नुहोस् त, यो राजा चुनाव लड्ने संस्था होइन, राजा चुनाव लड्ने व्यक्ति पनि होइन, संस्था पनि होइन। यो अनावश्यक आफ्नो भडास निकाल्ने, आफ्नो मनको डर। राजाले बोल्नु हुँदैन र? राजा पनि त जनता नागरिक हो एक देशको। राजा चिन्तित छन् जस्तो हामी चिन्तित छौँ देशको विषयमा, हजुर चिन्तित हुनुहुन्छ, राजा पनि देशको विषयमा चिन्तित हो। अनि राजाले बोल्नै नहुने भन्ने छ। राजा बोल्दा तरङ्ग किन आउँछ त राष्ट्रिय राजनीतिमा? अलिकति चुइक्क बोल्यो कि नेताहरू जुर्मुराउन थाल्छन्? किनकि नेताहरू असफल भए, यो व्यवस्था असफल भयो। नेता सफल, व्यवस्था सफल भए त राजा किन खोज्थे जनताले? नेपाली जनताले ठुलो सङ्ख्यामा नेपाली जनताले राज संस्थै यो देशमा सुहाउँदो व्यवस्था हो, यिनीहरूबाट देश चलेन भन्ने कुरा छ र त्यो कुरा जनताले बुझाछन् र राजाले नि त्यो कुरालाई टेवा दिएर केही अलिकति पनि बोल्दाखेरि आत्तिएको यो कमजोर मनोस्थितिको त्यो चाहिँ नि सङ्केत हो। त्यो यहाँ चाहिँ स्थानीय सरकारमा नै पिएचडी गर्नुभएको एउटा शैक्षिक बौद्धिक व्यक्ति स्थानीय सरकारको एक ठाउँमा नेतृत्वकर्ता हुनुहुन्छ, नेपालगञ्ज उपमहानगरपालिकाको, र सफल नेतृत्व पनि गर्नुभएको छ। जनताको कमेन्ट सुन्ने हो भने त्यहाँ मुस्लिमको बाहुल्यता छ, यहाँ हिन्दूवादी नेता मुस्लिमको भोट लिएर मेयर बन्नुभयो। सबैले काङ्ग्रेस, एमाले, माओवादी, गणतन्त्रवादीले काम गर्छन् भनेर भन्या बेला तपाईँले गरेका कामलाई यो राजावादीले गरेको काम हो, गलत भएन भन्ने स्वर त्यहाँका मुस्लिमले पनि भनेनन्। यसको अर्थ के हो त? यसको अर्थ के हो भने जनताले नेतालाई पत्याएपछि आटीपाटी हेर्दो रहन्छ, व्यक्ति हेर्दो रहेछ। हाम्रो त्यहाँ 3 प्रकारको समुदाय बराबर छन्। मुस्लिम समुदाय, पहाडी समुदाय र मधेसी समुदाय। र 3टै समुदायको मत नपाइकन त्यहाँ जितिन्न, सम्भव छैन, जितिन्न। र 3टै समुदायले मलाई पत्याउँछन्। मेरो विचार पो हो राज संस्था सहितको हिन्दू राष्ट्र, तर मेरो विचारले मैले अरूको धर्मावलीलाई दुःख दिने नियत राख्नु भयो, खराब नियत यसले राख्दैन भनेर थाहा छ नि जनतालाई। मेरो पहिलो पटक होइन, पहिले पनि दोस्रो कार्यकाल हो। म मेयर भइसकेको छु, म त्यहीँको बासिन्दा हो, सबले मलाई चिन्छन्। यो मान्छे कस्तो छ, यसले घुस खाँदैन, यसले दुःख दिँदैन, यसले अन्याय गर्दैन भनेर अब अत्याधिक बहुमतले जिताइदिन्छन्। देशभरि एउटै मेयर जित्या त, राप्रपाबाट एउटै मेयर जित्या, त्यो पनि धेरै मतले, थोरै मत भए पनि धेरै मतले। फेरि म पैसा पनि लगाउँदैन चुनावमा, सबैले पैसा उठाउँछु, ल पैसा सबैले दिन्छन्, चुनाव लड्छु। वार्ड अध्यक्षहरूले 80-90 लाख खर्च गर्छ, मेरो 20-22 लाखमा मेयरको चुनाव सिद्धिन्छ सबैको सहयोगले। अनि अब चुनाव आउनलाई अस्ति एउटा भाषण गर्ने थियो व्यापारसँग, मैले भने हेर है चुनाव आउन लाग्छ मित्रहरू, तयार भइजाऊ, अब म लड्ने भए तिमीहरू तयार भइजाऊ, म भन्दा तपाईँहरू तयार भइजाऊ भन्ने सबै हाँसे। ठिक छ नि, ठिक छ भन्छन्। किनकि जितिसकेपछि मैले कसैलाई दुःख दिने, पैसा खाएँ, म तलब पनि आफ्नो बाँडिदिन्छु, तलब भत्ता पनि बाँडिदिन्छु। र त्यस कारणले जनताले पत्याउँछ र मलाई त्यहाँ कुनै समस्या छैन। एकदम पार्टीले, अरू पार्टीले पनि पत्याउँछन्, कर्मचारीले पनि पत्याउँछन्, पुलिस प्रशासनले पनि, अब सबैले पत्याएपछि पुलिस प्रशासन पनि पत्याउने भयो, कुनै कठिनाइ छैन। बोर्डमा हामी 23वटा वार्डमा हामी 3टा मात्र जितेका छौँ, तर हरेक निर्णय सर्वसम्मत हुन्छ, त्यो केही झाइ झगडा केही छैन। समस्यारहित उपमहानगरपालिकाको नेतृत्व गरिराख्नु भएको छ। यहाँले आफू स्थानीय सरकारको एकजना महत्त्वपूर्ण नेतृत्वकर्ता हुँदाहुँदै पनि वर्तमान व्यवस्था अर्थात् संघीयता असफल भयो, यसले देशको अर्थतन्त्र ध्वस्त बनायो भन्ने अभिव्यक्ति दिइराख्नुहुन्छ। त्यो किन दिनुहुन्छ? जसको नेतृत्वकर्ता एकजना तपाईँ हो, 753 जना मध्ये। होइन, म त एउटा नगरपालिकाको नेतृत्व गरिरहेको छु। समग्र राष्ट्रको अर्थतन्त्र ध्वस्त छ। समग्र राष्ट्रको राष्ट्र सञ्चालन नीति र जुन दिशा गइरहेको छ त्यो बेहाल छ। अब बेहाल भएको कुरालाई, बेथिति भएको कुरालाई, असफल भएको कुरालाई असफल नभनी म के भन्ने, सफल भाषा राम्रो छ भनौँ। त्यसो भए संघीयता असफल भइसक्यो, पूर्ण रूपले असफल मात्र होइन, पूर्ण रूपले असफल। जनताले पत्याउने र बुझ्न सक्ने भाषामा प्रस्ट्याइदिनु न कसरी असफल भयो भनेर। होइन, आज देशलाई हेर्नुहोस्, हामी कहाँ छौँ?
हामी भ्रष्टाचारको ग्राफमा एकदमै माथि, गरिबीको ग्राफमा माथि, हाम्रो अर्थतन्त्र ध्वस्त, बाटोघाटो विकासको काम हेर्नुहोस्। यत्रो ठुलो सम्भावना भएको राष्ट्र चीन र भारत, यत्रो ठुलो इकोनोमिक पावरको बिचमा भएको राष्ट्र, यति गरिबीमा हामी लिप्त छौँ। हाम्रा युवाहरू युवतीहरूले काम नपाएर अर्काको भाँडा माझ्न, अर्काको ऊँट र बाख्रा चराउन मर्मभूमिमा गएर अनि त्यहाँ काम गरेर कफनमा फर्केर आउनु परिरहेको छ। अरूको मरुभूमि हराभरा पारिरहेका छन्। अब यो स्थिति अनि हामी सफल भन्ने त यो राष्ट्रलाई के कुरामा यो सफल छ मलाई तपाईँ भनिदिनुहोस् ल। के कुरामा हाम्रो कुन चिज राष्ट्रको सफल छ? हामी त एउटा विकसित राष्ट्र, धनी राष्ट्र, एउटा समृद्ध राष्ट्र, सानो पपुलेसन छ, यति धेरै आय स्रोत हुने सम्भावनाहरू छन्। म एउटा उदाहरण के दिन खोजेँ भने तपाईँ जुन प्रदेशमा हुनुहुन्छ अहिले, लुम्बिनी प्रदेशमा, भर्खरै मात्र यही देशमा कर्णालीबाट जनताहरू चामल पाएन भनेर काठमाडौँ आए, किन्न पाएन, चामलमा राजनीति भयो भनेर। यो व्यवस्था नमिलाउन सकेको हेर्नुहोस्, मैले त्यही त भने नि, नेपालगञ्जको गोदाममा, सुर्खेतको गोदाममा चामल छ, पुर्याउन सकिया छैन, ठेकाको प्रणाली अप्ठ्यारो छ, भ्रष्टाचारले लिप्त छन् सबैजना। मैले हजुरलाई निवेदन गरिहालेँ नि, हरेक कुरामा हाम्रो देश अगाडि बढ्न सकेको छैन। नेतृत्वको स्थिति हेर्नुहोस्, राजनीतिको स्थिति हेर्नुहोस्, न्यायालयको स्थिति हेर्नुहोस्, प्रशासनको स्थिति हेर्नुहोस्, विकासको स्थिति हेर्नुहोस्, हाम्रो मित्र राष्ट्रहरूको सित सम्बन्धको स्थिति हेर्नुहोस्। यस्तो अवस्थामा राजतन्त्र त यहाँहरूले संवैधानिक राजतन्त्रको परिकल्पना गरिराख्नु भएको, फेरि राजतन्त्र आयो भने नेताहरू नै सक्रिय हुने हो भने व्यवस्था त फेरि पनि उस्तै हुने भयो नि। होइन, हामीले राजाले राजनीति गर्न भने होइन, राजनीति नेपाली जनताको छोरा र छोरीले गर्ने हो। राज संस्था अभिभावकीय भूमिका निर्वाह गर्ने हो। हाम्रो राष्ट्रपतिको ठाउँमा हामीले राज संस्था खोज्यो, संवैधानिक राजतन्त्र जस्तो बेलायतमा छ। सेरेमोनियल नभने कन्स्टिट्युसनल मोनार्की भन्छ, संवैधानिक कन्स्टिट्युसन भित्रको मोनार्क राजा, संविधान भित्रको राजा, त्यस्तो जस्तो बेलायतमा धेरै ठाउँमा छन्, जापानमा, थाइल्यान्डमा धेरै व्यवस्थालाई दोष दिन्छौँ। संसारकै पहिलो प्रजातान्त्रिक मुलुक बेलायतमा जहाँ संविधानै छैन, त्यस्तो देशमा त्यहाँको महारानी कति सम्मानित भएर बस्नु भएको छ। त्यो देश विकासमा पछि परेको छैन। यहाँ हामीले संसारकै सर्वोत्कृष्ट व्यवस्था भनेर गणतन्त्र, त्यो पनि जनताकै छोराछोरी पदमा पुगेका छन्, र पनि यहाँ रुवावासी छ। चामल माग्न रुनुपर्ने अवस्था छ, किन्न पाऊँ भनेर निवेदन हाल्नुपर्ने अवस्था छ। यसको कारणहरू के छ भने हाम्रो देशको नेता देशप्रति उत्तरदायी र वफादार भएनन्। आफ्नो कुर्सीकै लडाइँमा हेरिहाल्नु भयो नि, 2/3 आएकोले त कुर्सी थाम्न सक्दैन होइन। अब आफ्नो कुर्सीकै लडाइँमा लिप्त भएपछि देशको विकास, जनताको मर्मको समय नै हुँदैन, यिनीहरूको समय नै हुँदैन। त्यो आफ्नो समस्या के हो त? कुर्सीको मोह हो। त्यसो भए कुर्सीको मोह र राजनीतिलाई व्यवसाय बनाछन्। अरू देशमा हेर्नुहोस्, विकसित देशहरूमा राष्ट्रपति हुन्छन्, प्रधानमन्त्री हुन्छन्, 2 कार्यकालभन्दा बढी खान मिल्दैन, 2 कार्यकाल खान्छन्, फेरि जे आफ्नो प्रोफेसन छ, जे आफ्नो व्यवसाय छ फर्किन्छन्। कोही लेक्चररमा जान्छ, कोही वकिल बन्छ, कोही आफ्नो काम गर्छन्। अब यहाँ त नेतागिरी भनेको व्यवसाय, अनि एकचोटि बसेपछि जिन्दगीभरि उत्रिनु हुँदैन त्यहाँबाट। अनि त्यो त समस्या ल्याइहाल्यो। अनि उसलाई हटाउन पनि अरूले सङ्घर्ष नगरे नछोड्ने हो। त्यस कारणले हामीले योपालि राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा 2 कार्यकालभन्दा बढी एउटा पदमा बस्नै नपाउने। कमल थापा कति कार्यकाल बस्नुभयो त? खै कति हो 14-15 वर्ष त मैले थाहा पाइरहेको छु, 63बाट अहिले नै छन्। त्यसो भए यो अहिले त अरू पार्टी पनि मिसिएका छन्, तर पृष्ठभूमि एकै हो जे भए पनि महाधिवेशन किन हुन्छ त? एकै व्यक्ति दोहोरिराख्ने हो, त्यो व्यक्तिको आचरण परिवर्तन नहुने हो भने यो महाधिवेशन भन्ने कुरा किन हुन्छ त? अब महाधिवेशनको मर्म भनेको
पार्टीको नीति कार्यक्रम, पार्टी चलाउने शैली, नेतृत्व सबैमा पुनरावलोकन गर्ने, विश्लेषण गर्ने, सही कुरालाई निरन्तरता दिने, जसलाई परिवर्तन गर्नुपर्छ त्यसलाई सुधार्नुपर्छ, त्यसलाई परिवर्तन गर्ने, सुधार्ने। महाधिवेशन भनेकै पार्टीको ओभरअलिङ गर्ने हो। अब त्यसलाई मान्ने नै होइन, नीतिमा पनि विचार गर्न सकिन्न, पार्टी सञ्चालन गर्ने क्रममा पनि प्रगतिशील किसिमले अगाडि नबढ्ने र नेतृत्व पनि त्यही चाहिरहने भन्ने त साँच्चै तपाईँले भनेको कुरा सही हो नि। महाधिवेशन गर्नु किन पर्यो? एउटा निर्णय गरेर फलाना फेरि घोषणा गर्दै भइगयो नि। तर हामीले योपालि राष्ट्रिय प्रजातन्त्रको महाधिवेशनलाई एउटा सकारात्मक रूपले परिवर्तनको दिशामा लगेका छौँ। कतिको सफल हुन्छ त अब पर्सिसम्म तपाईँले थाहा पाइहाल्नुहुन्छ। राजेन्द्र लिङदेनसँग योभन्दा पछिल्लो निर्वाचनमा पनि मैले कुरा गरेका थिएँ। उहाँको कुरामा उहाँले विशेष त सबै ठाउँमा जोड दिने भनेको कुरा संघीयताले के दिन्छ, यसले त विखण्डन ल्यायो, संघीयताले त नेपालीको मनमा फाटो हाल्यो, सामुदायिकको धार्मिक विचारमा चाहिँ फाटो ल्याउने काम गर्यो भन्ने कुरा विशेष गरी जोड दिइराख्नु भएको छ। नेपाली जनतालाई नै संघीयता चाहिएको थियो कि थिएन भन्ने विषय स्पष्ट हुन सकिराखेका छैन भनेपछि मानिलिउँ राजेन्द्र लिङदेन राप्रपाको अध्यक्ष बनिहाल्नुभयो भने संघीयताको मामिलामा यहाँहरू नयाँ ढङ्गले अगाडि बढ्नुहुन्छ कि कमल थापा र पशुपति शमशेर राणाले भनिराख्नु भए जस्तो गणतन्त्र पनि माया गर्ने, राजाको पनि कुरा गर्ने, त्यसरी अगाडि बढ्नुहुन्छ? हामी प्रश्न छौँ हजुर, यो संघीयता असफल छ। भोलिको दिनमा नेपाली जनताले हामीलाई संविधान परिवर्तन गर्न दिने शक्ति दियो भने हामी यो संहितालाई खारिज गर्छौँ, हामी यो गणतन्त्रलाई खारिज गर्छौँ, हामी राजासहितको प्रजातन्त्र ल्याउँछौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ। तर हिन्दू राष्ट्र भन्दाखेरि अरू धर्मावलीलाई हामी होच्याउने, उनीहरूको आफ्नो क्रियाकलाप गर्न दिने रोकमा सर्वधर्म सम्मान सहित सबैलाई हिन्दू राष्ट्रको जुन कुरा गरिराख्नु भएको छ हामी पूर्ण रूपले ल्याउँछौँ। त्यो भयो हामी यो संहितालाई खारिज गर्छौँ, यो प्रतिनिधि सभाको सङ्ख्या घटाउँछौँ, मन्त्रीको सङ्ख्या घटाउँछौँ, स्थानीय निकाय स्थानीय सरकारहरूको सङ्ख्या घटाउँछौँ। यो 753 भएन, यो यत्रो ठुलो सङ्ख्या भएन, यसलाई 50% गर्छौँ, आधा गर्छौँ, तर यिनलाई ठुलो र मजबुत बनाउँछौँ। अहिले स्थानीय सरकारहरू एकदमै सफल भएछन्। म मेयर भएर भने होइन, तुलनात्मक रूपमा हो यो परीक्षणले कामले देखिया छ। यो झन् यो कोभिडको बेलामा त एकदमै जिम्मेवार देखिए। स्थानीय सरकार भएन भने अवस्था के हुन्थ्यो भन्ने विषयमा पनि छलफल भयो होइन। त्यसकारण स्थानीय सरकारहरूलाई मजबुती दिने, उनीहरूलाई अधिकार धेरै दिने, अलि भूगोल पनि ठुलो बनाइदिने, सङ्ख्या घटाइदिने, प्रदेश हटाइदिने। त्यसले के हुन्छ भने हाम्रो राजनीतिक कार्यकर्ता र नेतामाथि खर्च हुने पनि कम हुन्छ र सङ्घ र स्थानीय सरकार भएपछि हामीलाई यत्रो सानो देशमा हजारौँको सङ्ख्यामा नेता पाल्नु पर्ने किन? यो अर्थहीन कुरालाई हामी धेरै कुरामा आमूल परिवर्तन यो देशमा ल्याउँछौँ। अब त्यो कडीमा जानको लागि पहिलो चरण पार्टीमा नेतृत्व परिवर्तन, सकारात्मक दिशाले अगाडि लग्न सक्ने नेतृत्वलाई हामी स्थापना गर्ने यो महाधिवेशनमा प्रयास गर्दैछौँ। हिन्दू राष्ट्रको पनि यहाँहरूको मुख्य एजेन्डा हो हिन्दू राष्ट्र पुनर्कायम गर्ने भन्ने विषयमा जनमत सङ्ग्रहको कुरा उठाउनु भएको छ। नेपाली जनताको माग हो कि राप्रपाको माग हो? जनताको पनि माग हो, हाम्रो त एजेन्डै हो। सम्भावना कति छ हिन्दू राष्ट्र कायम हुने मामिलामा? दुईटा उपाय छ कि नेपाली जनताले हामीलाई संविधान परिवर्तन गर्न दिने शक्ति दिन पर्यो, दुई तिहाई हामी त्यस्तो परिस्थितिमा पुग्नु पर्यो कि हामीले जनमत सङ्ग्रहलाई गराउन सक्नुपर्ने। यो दुईटै माध्यमबाट हामी पुनर्स्थापना गर्न सक्छौँ हिन्दू राष्ट्रलाई, राजसंस्थालाई पनि। त्यस कारणले पहिलो करी त नेपाली जनताले हामीलाई पत्याउनु पर्यो यो पार्टी एउटा मजबुत पार्टी, भरलाग्दो पार्टी, विश्वासिलो पार्टी बन्यो है भन्ने दिनमा शक्तिशाली पार्टी बन्नु पर्यो, पहिला परिवर्तन गराउन सक्ने पार्टी। हामी बन्दुक उठाएर नेपाली जनतालाई गोली हान्दै हिँड्ने, रेलिङ फोडेर बस जलाउँदै हिँड्ने पार्टी होइनौँ। नेपाली जनताको सम्पत्ति
यो राष्ट्रको सम्पत्ति जसको भए पनि हाम्रो हो। नेपाल भने हाम्रो हो, नेपाली सबै हाम्रो दाजुभाइ दिदीबहिनी हो। खालि सोच र त्यहाँसम्म पुग्न नसके मात्रै हो, पुगाउने हाम्रो अझै पनि केही नेताहरूले जनताको बीचमा गएर आन्दोलन गर्न हामी तयार छौँ भनेर सन्देश फैलाउनुहोस् भनेर अभिव्यक्ति दिइराख्नु भएको छ। अब नेपाली जनता हात हतियार सहितको युद्ध सहन सक्ने या त्यो स्वीकार गर्न सक्ने अवस्थामा होला नि त? सुन्नुहोस् न, पहिले पनि स्वीकार गरे होइन, जबरजस्ती अब मान्छे मार्दै हिँडेपछि स्वीकार्नै पर्या हो। यथार्थ त्यही हो। कसैले त्यो जनयुद्ध कसले मन पराएको थियो र कति नेपाली 17,000 नेपाली जनताका छोराछोरी मरे, के पाइयो त? केही नेताहरू धनी भए? त्यसको उपलब्धि के? शून्य। शहीद परिवारको बिचल्ली छ, सबैको बिचल्ली भयो, देशैको बिचल्ली भयो, देशै ध्वस्त 15 वर्ष पछाडि गयो। त्यसको नतिजा के? केही नेताहरू स्थापित भए र केही नेताहरू धनी भए, त्यही बन्दुक उठाएर त्यही गरे हो। हामी यस्ता काम गर्दै गर्दैनौँ। शान्तिपूर्ण रूपले आन्दोलन गर्छौँ, हिन्दुत्वको भावना जगाउँछौँ, राज संस्थालाई पुनः स्थापना गर्नको लागि त्यो भावना जगाउँछौँ जनताको बिचमा, अनि मत प्राप्त गरेर हिन्दुत्वको जुन भावना जगाउँछु भन्नुभयो नि, त्यसको लागि एउटा जुन भूगोलमा यहाँ बसिराख्नु भएको छ, यहाँले भन्नुभयो 3वटा समुदाय, त्यसमा पनि त्यतिकै उपस्थिति मुस्लिमहरूको छ, उहाँहरूलाई विश्वास दिलाउन सक्नुहुन्छ म हिन्दू एजेन्डा लिएर, हिन्दू राष्ट्रको एजेन्डा लिएर उठ्या छु, मुस्लिमको पनि साथ चाहिन्छ भन्यो भने त्यहाँका मुस्लिमले तपाईँलाई साथ दिन्छन्? दिएकै छन् त। अब त्यो मुखले भन्ने भन्दा पनि मेरो एजेन्डा यही हो, सबले मलाई चिन्या छ, सबैले यो पार्टीको एजेन्डा बुझ्या छन्, तैपनि मुस्लिमहरूले भोट दिन्छन् त। मुखले भन्ने भन्दा त्यो त यथार्थै देखियो नि। हाम्रो पार्टीमा 3टा वार्डले जित्यो, 23वटामा 3टा वार्ड जित्यो। म्याडम 3टामा 2टा मुसलमान छन्। होइन, 23वटा वार्ड, 23वटा वार्डमा राप्रपाले 3टा वार्ड मात्रै जित्यो, हामी 20 हार्यौँ। त्यो 3टा मध्ये 2टा वार्ड जस्तो मुस्लिम छन् हाम्रो पार्टीबाट जित्या। अब हेर्नुहोस् त, अब त पत्या नपत्याए 2टा मुसलमान हिन्दू राष्ट्रको पार्टीबाट जिते, 3टा मध्ये 2टाले जिते। यो देश यस्तो अवस्थामा किन पुग्यो कि हिन्दू नचाहँदा नचाहँदै हिन्दू राष्ट्र हट्यो, संघीयता नचाहँदा नचाहँदै संघीय मुलुक कायम भयो? केही परिस्थितिले बनाए, केही नेताले बेचे। हिन्दू राष्ट्र नेताहरूले बेचे हो। कसलाई बेचे? विदेशीलाई बेचे, हिन्दू राष्ट्र समाप्त गर्नेलाई बेचे। जो यसको अभियानमा थिए त्यसलाई बेचे। जो जो हिन्दू राष्ट्र समाप्त गर्न प्रयास गरिरहेको थिए तिनलाई बेचे। ती तत्त्वहरू अहिले पनि नेपालमा सक्रिय छन्। अब तपाईँले के बुझ्नुहोस् भने जनआन्दोलन 1 अथवा जनआन्दोलन 2 मा हिन्दू राष्ट्रलाई समाप्त गर्नुपर्छ भन्नेको कसैले हिन्दूको ह पनि गरेका थिएन। अनि 12:30 बजे राति निर्णय गर्ने यो के भयो त? हामी सहजै रूपले कल्पना गर्न सक्छौँ नि, त्यो बिहाइन्ड द सिन, पर्दाको पछाडि केही न केही भयो भनेर। हल्ला त धेरै छन्, तर केही न केही नभएर जनताले मागै नगरेको कुरा, सोच्न नसकेका कुरा, कल्पनै नभएको कुरालाई कसरी? अर्को कुरा, अब सबैभन्दा ठुलो रोग देशभित्र, यहाँ चाहिँ युवा नेता केही गरौँ भन्ने नेता भएको कारणले यो प्रश्न जोड्दैछु, म अधिवेशनकै बिचमा हुनुहुन्छ, यत्र तत्र भ्रष्टाचार लिप्त छ। अघि यहाँले प्रसङ्ग पनि जोड्नुभयो, भ्रष्टाचार नगर्नेहरूको देशमा अब बसाइ हुन सक्दैन भन्ने अवस्थामा एउटा मनस्थिति बनिसकेको छ। एकदमै गाह्रो छ म्याडम। म आफै पनि त्यसमा समस्यामा परेको छु। मेरो अगाडि सांसदीय निर्वाचन छ। हजुर। मेरो प्रतिस्पर्धी, अब मैले भन्न नहुने, ऊ अहिलेको परिस्थितिमा राम्रोसित भिजा मान्छे हो, बेसनी पैसा कमाएको छ। मैले घुसै लिन्न, आफ्नो तलबै बाँड्दैन। अब मैले कसरी प्रतिस्पर्धा? करोडौँ रुपियाँ लिएर उभिया छ, मसित पैसा छैन। जनताले कति दिन्छन् मलाई? 10 लाख, 20 लाख, 30 लाख, 50 लाख दिनला, त्यहाँ त करोड रुपियाँ फाल्न तयार छ। तर तैपनि मलाई आँट छ, जनताले बुझ्या छ मैले भ्रष्टाचार गर्दैन, म पैसा बाँड्न सक्दैन, बाँड्दा पनि बाँड्दैन, माग्न पनि आउनन् मका। हेरौँ न के हुन्छ। जनताले भ्रष्टाचारलाई जिताउँछ कि भ्रष्टाचार विरोधीलाई जिताउँछ, मलाई हेर्नै बाँकी छ। अब आउने प्रतिनिधि सभाको निर्वाचनमा हामी प्रश्न, अब मेयरमा त समस्यै छैन, जतिचोटि उठे पनि जनताले जिताइदिन्छ, मलाई थाहा छ। किनकि अब
जसरी नगरपालिका चलेको छ सबैजना खुसी छन्, एकदमै केही कामै बाँकी छैन त्यो नगरपालिकामा। अब सबै बाटो बनिसक्यो, नाली बनिसक्यो, विकसित भइसक्यो, सफा छ, हरियाली भइसक्यो। जनताले त्यो अब नगरपालिकामा समस्या कोरोनाको त्यस्तो विपदमा त्यस्तो कोरोनाको सफलता पाउनु भयो। दुई चोटि हटस्पट भयो, दुवैचोटि सबैको सहयोगले हामी पार लगायौँ। त्यस कारणले नगरपालिकामा समस्या छैन। अब सांसदीय निर्वाचनमा भ्रष्टाचारको विरोधमा उभिनु परेछ। देशको एउटा परिस्थिति दृष्टान्त नेपालगञ्जमा पनि के देखिन्छ भने, रूपैडिया नाका नेपालगञ्जमै पर्छ। बिहान नेपालीहरू खाली झोला भरि खल्ती लगेर रूपैडियाको पारी जान्छन्, बेलुका नेपालीहरू खाली खल्ती भरि झोला लिएर नेपाल फर्किन्छन्। अनि हामी समृद्ध नेपाल, सुखी नेपालीको कुरा गरिराखेका छौँ। त्यो नाकामा बसेर बिहानदेखि बेलुकासम्म एक दिन मात्रै हेरिने हो भने यो देश कति समृद्ध छ, कति दरिद्र छ भन्ने कुरा त देखिन्छ त्यहाँ। तपाईँले दिनहुँ देख्नु भएको छ होला। दिनहुँ देख्छौँ। यो मैले भनिहालेँ नि, यसको आर्थिक नीतिको असफलता हो। आर्थिक नीतिको असफलता हो। जनतालाई दोष दिन मिल्दैन। त्यही चिनी यहाँ 70 रुपियाँमा पाइन्छ, गोदाममा बेचेन भनेर आन्दोलन भइरहेको छ। 70 रुपियाँमा पाइन्छ बजारमा। त्यही चिनी 4 किलोमिटर जाने बित्तिकै 50 रुपियाँमा पाइन्छ। 20 रुपियाँ सस्तो त खोज्नै पर्यो जनताले। जनताले त्यही चामल यहाँ 2500 मा पाइन्छ भने त्यहाँ 1500 मा पाइन्छ। एक कट्टा चामल, एक बोरा चामल ल्याउने बित्तिकै उसलाई 600-700 फरक पर्छ। जनतालाई के दोष दिने? यो हाम्रो आर्थिक नीति कमजोर हो। हामीले आफ्नो बजारलाई व्यवसायीकरण अथवा चाहिँ नि कम्पिटेटिभ मार्केट बनाउन सकेका छैनौँ। प्रतिस्पर्धा छिमेकी राष्ट्रसित गर्न सकेका छैनौँ। त्यस कारणले अब जनतालाई के दोष दिने? जनता त अब जनतै भइगयो। जहाँ 2-4 पैसा बच्छ जान्छन्। हाम्रो अर्थनीति किन परिवर्तन हुन सकेन त? आफ्नो बजारको नियन्त्रण यो नेताको छिमेकीको हातमा दिएर, नेताको दिमागको परिवर्तन। कर्मचारीहरूले जे सिकाइदिन्छन् नेताले अध्ययनै गर्दैनन्। जबसम्म सडकमा हुन्छन् अर्को भाषा बोल्छन्, जब कुर्सीमा जान्छन् कर्मचारीको भाषा बोल्न थाल्छन्। उनीहरू आफूलाई नियन्त्रण गर्न सक्ने, परिचालन गर्न सक्ने क्षमतामा छैनन्। कर्मचारीले देश चलाछ। अब त्यही त भन्नु पर्यो नि। अहिले हेर्नुहोस् न, त्यो पञ्चायत टाइमबाट अहिलेसम्म भन्सारका नीति जुन यो अब यो अर्थतन्त्र त्यसमा निर्भर हुन्छ, खासै परिवर्तन भएको छैन। धेरै नीतिहरू परिवर्तन भएको छैन। ट्याक्स उठाएर राजस्व बढाउने, त्यसमा आधारित बजेट निर्माण गर्ने हाम्रो नीति छ। त्यो इन्डस्ट्रीलाई बढाएर ट्याक्स उठाउने होइन कि सामान आयात गरेर ट्याक्स उठाउने। अब त्यो नीति त्यस्तो छ, के गर्न सक्छ? यहाँहरूले अवसर पायो भने यसमा परिवर्तन ल्याउन सक्नुहुन्छ? आमूल परिवर्तन। हामी 5 वर्षमा यो देशलाई कहाँबाट कहाँ पुगाइदिन्छ। म अरू नेता जस्तो सिङ्गापुर बनाइदिन्छु, यो गर्ने होइन। नेपाल नेपालै भन्नुपर्छ, सिङ्गापुर बन्न जरुरी छैन। तर समृद्ध नेपाल, धनी नेपाल, जहाँ हाम्रा युवा युवतीहरूले रोजगारी पाओस्। यहाँ कति सम्भावना हेर्नुहोस्। मेडिकल टुरिज्म, शैक्षिक टुरिज्म, हाम्रो चाहिँ नि अब प्राकृतिक टुरिज्म, एडभेन्चर टुरिज्म, कति छ, कति सम्भावनाहरू। जलस्रोतका सम्भावनाहरू, ट्रेडिङका त्यत्रो ठुलो 2टा राष्ट्रको बिचमा छ। बुद्धि मात्रै लगाउनु पर्छ। उसको सामान यहाँ बनाएर उता बेच्ने, उसको सामान बनाएर यता बेच्ने, जे पनि गर्न सकिन्छ। आगामी निर्वाचनको मत परिणाम कस्तो आउला त्यो त भविष्यमै थाहा होला। तर नेतृत्वकर्ता कस्तो देखिन्छ भने अहिले पनि जो नेताहरू आलो पालो सत्तामा हुनुहुन्छ उहाँहरू नै सम्बन्धित पार्टीको पुनः नेतृत्वकर्ता बन्दै हुनुहुन्छ महाधिवेशनबाट भटाभट। दुर्भाग्य। अब 5 वर्षमा जो आए पनि फेरि प्रधानमन्त्री उहाँहरू नै हुने देखिँदैछ। त्यस कारणले यो देशकै दुर्भाग्य हो। परिवर्तन नचाहने कार्यकर्ता, यो समस्या कार्यकर्तामा पनि हो। प्रधानमन्त्रीबाट लिएर पिउनसम्म त्यो पार्टीको कवचमा कार्यकर्ता छ। केही न केही चुइरहेछ, पाइरहेको छ। उसले बुझी त्यो नेतृत्वलाई स्थापना गर्न बाध्यता छ उसको, आफ्नो कवचको लागि अथवा आफ्नो व्यक्तिगत फाइदाको लागि। उसले त्यो बिगर पिक्चर हेर्नै सक्दैन। उसले मेरो चुलो, मेरो छोराको नोकरी, मेरो छोरीको नोकरी, मेरो परिवारको नोकरी, मेरो नोकरी,
त्योभन्दा बाहिर ऊ देश जनता हाम्रो परिस्थितिमा ऊ सोच्नै सक्दैन। त्यो शिक्षाले पनि हो। शिक्षाको यो वर्गलाई, यो समूहलाई, यो जत्थालाई कहिलेसम्म टाउकोमा राखेर देशलाई बर्बाद हुन दिने त? यदि उहाँहरू नै दोषी हो भने यो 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 जबसम्म केही पर्सेन्टेज जनता राम्रो शिक्षा पाइसक्दैनन् यो चलिरहन्छ। मासु भातको राजनीति र मासु भातसँग भोट जबसम्म साँठी राखिन्छ देशमा समस्या आउँछ। मासु भात केही प्रलोभन केही रक्सी यो सबै केसित गाँस्या छ भने गुणस्तरीय शिक्षासित। तपाईँले यो हेर्नुहोस्, पढाइ लेखा मान्छेले कहिले पनि त्यस्तो काम गर्दैन। यो 1000 रुपियाँ 2000मा आफ्नो भोट बेच्दैन, उसले त अलिक पर हेर्छ नि। त्यस कारण यो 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 हुँदैछ, देशमा परिवर्तन आउँदैछन्, तमाम स्कुलहरू बोर्डिङहरू हुँदैछ। अहिले त्यो बच्चाहरू त्यो युवा युवतीहरूले निकास नपाएर दिक्क मानेर विदेश जान्छन्। पढाइ लेखा पनि त सबै विदेश गइराखेको छ। के छ भने तपाईँले शिक्षाको कुरा गर्नुभयो, हामीसँग एकदम तथ्याङ्क नभए पनि 70 देखि 80 लाखको हाराहारीमा नेपाली जनसङ्ख्या विदेशमा छ। त्यो भनेको प्राय जसो शिक्षित वर्ग गइराखेको छ, साक्षरहरू गइराखेका छन्। दुईटै छन्, बाहुल्यता साक्षरको छ। शिक्षित भएकाहरू पनि त्यसको गुणस्तर नहेरौँ, उनीहरू पनि भोटर छैनन् हाम्रा। त्यो के हुन्छ भने यो दृक्तता लाएर दृक्क मानेर यो देशमा परिवर्तन हुँदैन, यो देश यस्तै हो, हामीले गरेर पनि के गर्न सकिन्छ, बरु आफ्नो भविष्य बनाऊ भनेर जाने हो। अहिले वेस्टर्न मुलुक अमेरिका, अस्ट्रेलिया, युरोपमा हेर्नुहोस्, तमाम नेपालीहरू राम्रै गरिरहेछन्। ती देशको विकास गर्ने त नेपाली नै छन्। कतारको स्टेडियम बनाउने नेपाली छन् अहिले। त्यो लेबर क्लास भयो होइन, अलि त्यो लेबर क्लास भन्दा पनि माथि बौद्धिक काम गर्नेहरू पनि धेरै छन्। उनीहरूलाई किन तिम्रो बाहिर गएको छ? यो देशमा के आउने? भ्रष्टाचारै भ्रष्टाचार छ, यो देशमा बेथिति नै बेथिति छ, हाम्रो मूल्याङ्कनै हुँदैन, हाम्रो जिन्दगी किन बर्बाद गर्ने भनेर जान्छन्। यो सबैलाई परिवर्तन गर्दा हामीले देश चलाउने सोचै परिवर्तन गर्नुपर्छ। अलिकति देशको परिस्थितिमा के जोड्न खोज्यो भने तपाईँको पार्टीभित्र 3 जना अध्यक्ष हुनुहुन्छ। केही समय अघिसम्म तत्कालीन नेकपामा 2 जना अध्यक्ष हुनुहुन्थ्यो, केपी शर्मा ओली र प्रचण्ड। त्यसभन्दा केही समय अघिसम्म तत्कालीन राजपामा 6 जना अध्यक्ष हुनुहुन्थ्यो एकै पार्टीमा। हरेक व्यक्तिलाई अध्यक्ष बन्ने जुन मोह छ नि, 2 जना 3 जना 6 जना आधा दर्जनसम्म अध्यक्ष भएका पार्टीहरूबाट देशले अर्को अध्यक्षले त निकास पाउँदैन भने यो देशले के निकास पाउला त? मैले भने नि हजुरलाई, यो कुर्सी कस्तो छ भने म कुर्सीमा ज्यान गए नछोडौँला, म पार्टीको अध्यक्ष छोड्दैन च्यान घाटमा लगेर यसलाई बिसाउँछु भन्ने यो सोचले नि हामी बिग्रिया हो कि। हामी त योपालि त आमूल परिवर्तन गरिरहेछौँ। 2 कार्यकाल, 1 म्यान 1 पोस्ट, धेरै कुराहरू, नोट अफ डिसेन्ट लेख्न पाउने, बहुमतको निर्णय मान्ने, अल्पमतको कदर गर्ने, आर्थिक पारदर्शिता गर्न पुग्नुपर्ने धेरै परिवर्तनहरू हामी राप्रपामा ल्याइरहेछौँ। साथै साथ नेतृत्व परिवर्तनको पनि प्रयास छ। अब युवा पुस्तामा जान पर्यो, हामी बोलिरहेको छैनौँ। हामी यदि यहाँहरूलाई मत दिएनन्, यहाँहरूको त्यो मिसनमा फेरि पनि असफल हुनुभयो भने प्रयास हो। अब अरू पार्टीका युवाहरूले त प्रयासै गर्न सकेका छैनन्, खालि बोल्छन् मात्रै। माइतीघर मण्डलामा बोल्छन्, माइतीघर मण्डलामा भाषण गर्छन्, दोस्रो पुस्तालाई चाहियो। तर जब महाधिवेशन पार्टी कमिटीमा बस्छन्, जब आउँछन् ऊ आफ्नो अस्तित्व खोज्न थाल्छन्, म कुन पदमा जाने भनेर। हामीले त पहिलो पुस्तालाई च्यालेन्ज गरिरहेछौँ, नेतृत्व हामी कहाँ आउनु पर्यो र हामीलाई सहज रूपले नेतृत्व दिनुहोस्। तपाईहरू अभिभावक बनिदिनुहोस्, निर्देशन समिति बनाएर अभिभावकको भूमिका खेल्नु, होइन भने मैदानमा आउनुहोस्, प्रजातन्त्र प्रणालीमा लडौँ। कार्यकर्तालाई हामीले बुझाउन सकेका छौँ भने नेतृत्व हामीले लिन्छौँ, होइन कार्यकर्तालाई बुझाउन सकेका रहन्छ भने कार्यकर्ताले त्यही ठिक छ भने सो भला त्यही ठिक छ। तर मैदानमा चाहिँ नि डब्बा थाप्ने, त्यो ब्यालेट थाप्नको लागि हामी खुट्टा कमाएको छैनौँ। यहाँकै भनाइ मान्ने हो भने पनि 9 पटक टुटफुटबाट गुज्रेको राप्रपा तिनै व्यक्तिहरूको अनुहारबाट निर्देशित छ, सिद्धान्तबाट निर्देशित छ। पीडित पनि छन्, जसले आवाज उठाए ती छुटेर गए, कुनामा बसेर रुँदै गरेका पनि कतिपय राप्रपाकै पूर्व कार्यकर्ता नेता छन्। उहाँहरूको त्यो पीडा जुन छ त्यसले निकास दिनुपर्ने हो। तर पनि त्यो रिजल्ट आउने बेला
उतैतिर तानिँदा रहेछन्, यसको कारण चाहिँ के होला? मैले भनिहालेँ नि हजुरलाई, त्यो हिम्मत नगर्ने, त्यो सडकबाट बाहिरबाट नेतृत्व परिवर्तन गर्न पर्ने, नेतासित असहमति जनाउने, नेताले पार्टी बिगार्यो, नेताले हाम्रो भविष्य सिद्ध्यायो, हाम्रो एजेन्डा बेच्यो भन्ने कार्यकर्ताले भन्ने। तर जब नेता परिवर्तन गर्ने बेला आयो, आफ्नो स्वार्थ, आफ्नो व्यक्तिगत चाहना र आफ्नो स्थान हेरेर त्यही नेतालाई फेरि ल्याउने अगाडि। यो रोग हो, यो रोगै हो, नेपाली राजनीतिमा रोगै हो। अहिलेसम्म हाम्रो पार्टीमा पनि यही रोग थियो, तर अब यो रोगलाई औषधि गर्न हामी आएको छौँ। हेरौँ औषधि लाग्छ कि लाग्दैन। यस विषयमा अध्यक्षसँग कुरा भयो? पटक पटक के भन्नु? मैले तिनटै अध्यक्षलाई आजको 3 वर्षबाट भन्दैछु, तपाईहरू अब मार्केटमा बिक्नुहुन्न। चाहेर नचाहेर तपाईँलाई नेपाली जनताले पछ्याएन, एक कदम पछाडि आउनुहोस् भनेर तिनटै नेतालाई मैले घरै गएर 4 वर्षबाट भन्दै आएको छु। उहाँहरूको आकाङ्क्षा त अहिले कम देखिएन, फेरि नेतृत्वकर्ता नै बन्न खोज्नु भएको छ। हो नि, हो। तर हामीले यो पनि भन्दै आछौँ, हाम्रो अभिभावक बनिदिनुहोस्, नत्र मैदानमा आउनुहोस्। तपाईँहरू जित्नुभयो भने उहाँहरूलाई कसरी समेट्नुहुन्छ? हामी उहाँहरूलाई पार्टीबाट हटाउने, उहाँहरूको अस्तित्वविहीन गरिदिने गर्दैनौँ। उहाँहरूको पनि योगदान छ, बुद्धि विवेक छ। अरू पार्टीका नेताभन्दा हाम्रो पार्टीको नेता देखाउँदोमा पढा लेखा छन्, सुहाउँदो छन्, होइन? हामी उहाँहरूको अनुभवलाई प्रयोग गर्न चाहन्छौँ र उहाँहरूको ज्ञानलाई पनि हामी प्रयोग गर्न चाहन्छौँ र उहाँहरूलाई एउटा अभिभावकको भूमिकामा बसिदिनुको लागि हामी आग्रह गर्छौँ। यदि उहाँहरू जित्नुभयो भने तपाईँहरू कसरी समेटिनुहुन्छ? त्यो त उहाँहरू जानुन्, त्यो त उहाँहरूको कर्तव्य र काम हो। अब त्यसको विषयमा मैले के फेरि टुटफुट हुने सम्भावना रहन्छ? अब हामी त तोडेर जाँदैनौँ, उहाँले हामीलाई गलगुत्याएर निकाल्यो भने अब त्यसको लागि त के भन्न सकिन्छ? त्यो सम्भावना अहिलेसम्म त धेरैचोटि भएको छ त्यस्तो, अहिले नहोला भन्ने विश्वास गरेछौँ। विशेषतः कमल थापाले नै गलत्याउनुहुन्छ भन्ने आरोप छ, यही हो? अब पशुपति शमशेर र डाक्टर प्रकाश चन्द्र लोहनीप्रति यस्तो तिखो टिप्पणी अलि सुनिँदैन। छैन, तपाईँले भनेको कुरा म सहमत छु। कतिजनाले आफ्नो राजनीतिक करियर दाउमा लाउनु पर्ने हो त कमल थापालाई नेता बनाइराख्न? नेता बनाइराख्न दाउमा राख्न परेन, कमल थापालाई नेतृत्वबाट हटाउनको लागि दाउमा राख्नु परेको छ। हामीले दाउमा राखेका छौँ। दाउमा उहाँलाई नेता बनाइराख्न त किन दाउमा राख्नु पर्यो? उहाँलाई नेता बनाउने, आफूले अरू पद पाइहाल्छ नि। उहाँलाई यसमेन हुने हो भन्ने सम्भावना छ। हामी यसमेन हुन हामी मन्जुर छैनौँ। हामी नेतृत्व परिवर्तन गर्न लागेका छौँ। त्यसको परिणाम जस्तो आउँछ हामीलाई स्वीकार्ने। नेपाली राजनीतिमा एउटा आलोचना दोस्रो पुस्ताप्रति के छ भने पुस्तान्तरणको कुरा गर्ने, हस्तान्तरणको कुरा गर्ने नेतृत्वको, तर एजेन्डा विहीन अवस्थामा किन गर्ने भनेर खोज्दै जाने हो भने युवा पुस्ता पनि पुरानै पुस्ताको देखासेखीबाट त्यही लयमा हिँड्ने, त्यसकारणले अनुहार बदलिएर के हुन्छ भन्ने चिन्ता छ। मैले हजुरलाई निवेदन गरिहालेँ नि, राप्रपाको नेतृत्वमा हामी गयौँ भने हामीले यो पार्टी सञ्चालन गर्ने क्रम, पार्टीलाई अगाडि बढाउने क्रम, जनतामा पेश आउने क्रम र यसको एजेन्डालाई हासिल गर्ने जुन क्रियाकलाप गर्ने हो नि, त्यसमा आमूल परिवर्तन हामी गर्छौँ। हाम्रो एजेन्डा, हाम्रो मूल्य मान्यतामा हामी एजेन्डा विहीन अवस्थामा छैनौँ भन्न खोज्नु भयो। एजेन्डा त छँदैछ नि। राप्रपाको एजेन्डा त त्यो हिन्दू राष्ट्र राजासहितको पदार्थ, यो दुईटा मुख्य खम्बा त छँदैछ, त्यसमा हामी एकदमै अडिग छौँ। त्यो देशसँग पनि जोडिनु पर्यो, त्यसको बेनिफिट राष्ट्र र जनतालाई के छ भन्ने कुरा नै जनताले पत्याए भने न त्यो एजेन्डाको काम हुने हो। जनताले के खोज्दो रहेछ भने एउटा दरिलो नेतृत्व, दरिलो पार्टी, मलाई र देशलाई जोडाउन सक्ने व्यक्तित्व, पार्टी र व्यवस्था, पार्टीको पनि व्यवस्था, त्यतातिर हामी जान्छौँ। हामी ठुलो हृदय गरेर यो देशमा राजा चाहिने, हिन्दू राष्ट्र चाहिने सैकडौँ संस्थाहरू छन्। यो देश हो, ठिक भन्नुभयो, ठिक ठाउँमा आउनुभयो। यो देशमा चिन्ता पनि के हुन्छ भने
एकजना प्रधानमन्त्री भयो भने चीनको इच्छामा भयो भन्ने चर्चा चल्छ, अर्कोजना प्रधानमन्त्री भयो भने भारतको इच्छामा प्रधानमन्त्री भयो भन्ने सुनिन्छ, चर्चा चल्छ। राजाको कुरा उठ्ने बित्तिकै फेरि पनि भारतमा त्यसमा पनि मोदी हिन्दूवादी नेता भएको कारणले राजतन्त्रको पुनर्बहाली गर्न खोज्नुभयो भन्ने कुरा चर्चामा आउँछ। नेपाली जनता चाहे राजा आओस् चाहे प्रधानमन्त्री जोसुकै व्यक्ति बनोस्, तर नेपाली जनताको चाहनामा बनोस् भन्ने चाहन्छन्। यो कुरा ब्रेक गर्न सक्नुहुन्छ? सुन्नु न, नेताले, पार्टीले, नेतृत्वले राष्ट्रको हित खोज्ने हो, छिमेकीको हित होइन। राष्ट्रको हित खोज्ने हो, राष्ट्रियता भनेकै त्यो हो। र त्यो राष्ट्रको हित खोज्ने क्रममा कहिले यसो देख्दाखेरि दक्षिणको सपोर्ट गरे जस्तो देख्ला, कहिले देख्दाखेरि उत्तरको सपोर्ट गर्न देख्ला, कहिले अमेरिकाको युरोपको गरे जस्तो देख्ला। तर त्यसको अन्तिम बिन्दु भनेको हित भनेको राष्ट्रको हितमा उभिनुपर्छ। त्यो त छँदै छैन भन्दा पनि हुन्छ भन्ने अवस्थामा देश र जनताले पत्याइसकेका छन्। यही सब त बेथिति भनेको यही हो। हामी भोलि राप्रपा एउटा काल्पनिक कुरा गरौँ न, राप्रपा सत्तामा गयो, सत्तामा जाने बित्तिकै दक्षिणको राष्ट्रसित उत्तरको राष्ट्रसित शत्रुता व्यवहार त गर्ने होइन नि, मित्रताको व्यवहार गर्ने हो। तर त्यो मित्रताको व्यवहारभित्र व्यवसाय नगर भने हो। व्यवसाय पनि गर्नुपर्छ। हामीलाई दुईटैको सहयोग चाहिन्छ र हाम्रो कुरा दुईटैले खानु पर्यो। हाम्रो प्राथमिकता भनेकै नेपाल र नेपाली जनता हुनु पर्यो, दक्षिण र उत्तर होइन। उहाँहरूसित संवाद गर्नुपर्छ, कारोबार गर्नुपर्छ, लेनदेन गर्नुपर्छ, व्यवस्था मिलाउनुपर्छ। एक्लै त हामी बाँच्न सक्दैनौँ, भारत र चीनको बिचमा छौँ। तर जे काम गर्दा पनि हाम्रो दृष्टिकोण नेपालको हितको लागि हुनुपर्छ। क्षणिक लाग्ला, भारतकोतिर लाग्यो, चीनतिर लाग्यो, तर कालान्तरले त्यो कुरा नेपालको हितमा हुनुपर्छ। बिस्तारै सबैले बुझ्छन्। अब यो एमसीसीकै कुरा गरौँ न, यो कत्रो चर्चामा छ। कसैले बेठिक, कसैले ठिक। ट्रान्समिसन लाइन नभए हाम्रो विद्युत कसरी बेच्ने? सही कुरा हो, ट्रान्समिसन लाइन त चाहियो। तर त्यो ट्रान्समिसन लाइनको लागि पैसाको लागि के आछ जोडिया छ, त्यो विषयमा गहन छलफल गरेर निर्णय गर्नुपर्छ। महाधिवेशनका कारणले मैले यो प्रश्न सोधेको थिइनँ, प्रसङ्ग उठाइहाल्नुभयो। अलिकति फेरि सोध्न चाहे, यहाँको व्यक्तिगत विचारमा 54-55 अर्ब बिना नेपालले विद्युत बेच्ने लाइन बिछाउन नसक्ने हो सिधा भाषामा? होइन, हामीलाई सहयोग कसैले दिन्छ पनि लिने, तर त्यो सहयोगसित हामीलाई बन्देजमा राख्ने कुराहरू अस्वीकार गर्नुपर्छ, शर्तहरू अस्वीकार गर्नुपर्छ। राम्रो शर्त छन्, देशलाई फाइदा हुने शर्त छन् भने मान्दामा आफत छैन। तर देशलाई अर्काको अधीन राख्ने शर्तहरू छन् भने विकास चाहिएन। त्यस्तो खाले पैसा र विकास चाहिँदैन। यसमा क्लियर हुनुहुन्छ? म क्लियर छु। अब अन्त्यमा छौँ, यो देशको आजको मूल आवश्यकता, आजको मूल समस्या र नेतृत्वकर्ता कस्तो हुनुपर्छ भन्ने लाग्छ? चाहे राप्रपा होस्, चाहे काङ्ग्रेस होस्, चाहे अरू कुनै पार्टी आओस्। व्यक्तिगत स्वार्थभन्दा माथि पहिलो यो कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, घरमूली, चाहे त्यो घरको होस्, चाहे त्यो कुनै ब्याङ्कको सिइओ होस्, संस्थाको सिइओ होस्, राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, मन्त्री होस्, नगरपालिका प्रमुख होस्, जुन प्रमुख व्यक्ति आफ्नो स्वार्थभन्दा माथि उठ्न सके भने 80%, 90%, 80% त्यो संस्था सफल हुन्छ, त्यो परिवार सफल हुन्छ, त्यो परिवार सफल हुन्छ, देश सफल हुन्छ। मैले मेरो कुरा पहिले सोच्यो भने म एकछिन पो हजुरलाई, अब त्यो त्यहाँ हजुरको पानी खानु छ भने एकछिन पो हजुरलाई कता अल्मलाएर खाउँला, तर पटक पटक त खान सक्दैन नि म। अनि हजुरले बुझिसकेपछि, यसले मेरो खोसिरहेछ बुझिसकेपछि अनि विरोध सुरु हुन्छ, द्वन्द्व सुरु हुन्छ। त्यो घरमूली सही हुन पर्यो। देशै रित्याएर पनि नगाउने नेता यो देशका लागि दुर्भाग्य भनौँ कि? अब खालि नेतालाई दोष दिने,
त्यो नेतालाई नेता बनाउने जनतालाई दोष नदिने। हाम्रो देशमा हेर्नुहोस्, चुनाव आउँदैछ, जनताले बुझ्नुपर्ने कुरा भनिदिनुहोस् न। खै त यहाँ हेर्नुहोस् न, हामी शून्य भ्रष्टाचार भन्छौँ। देशमा जो ठुलो भ्रष्टाचार गरे हुन्छ, जेल परे हुन्छ, निस्किँदाखेरि 2000 जनताले 25 किलोको माला लगाउन जान्छ। त्यसले मेसेज के दिन्छ? हुन त्यो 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 25 होइन 125। अब एक सुन्नु त, अब त्यो 125 त बोक्नै नसक्ने होला त्यत्रो माला त। 25-50 किलोको माला जेसको त्यो नेता जेलबाट निस्केपछि लगाउँ। भ्रष्टाचारमा गएको नेतालाई जेलबाट 2000 मान्छे 5000 मान्छे माला लिएर जान्छन्। त्यसले त्यो नेतालाई त्यो मालाले केही हुँदैन। त्यसले मेसेज सन्देश के पठाउँछ? युवाहरूलाई, युवतीहरूलाई सन्देश के पठाउँछ कि गर्ने त यही रहेछ त। भ्रष्टाचार गरे जेल गइन्छ, जेल गएर पैसा छ भने निस्केपछि त हामीलाई जनताले वाहवाह गरेर समाजले स्वीकार गर्नु नै मात्रै होइन, दुई ठाउँमा अत्याधिक बहुमतले फेरि निर्वाचन गराइदिन्छन्। एक ठाउँमा पनि अब कसलाई दोष दिने मलाई थाहा छैन। जनतालाई दिने कि नेतालाई दोष दिने भन्ने कुरा। सांसदहरूले नै कतिपय प्रहरीले इन्काउन्टर गरेका व्यक्तिहरू जो समाजमा आपराधिक गतिविधि गरिरहेका थिए, उनीहरूलाई संसदभित्र शहीद घोषणा गर्नुपर्छ भनेर खुल्ला लडाई गरे। मैले नाम नलिउँ, सांसद र मन्त्रीका श्रीमतीहरूले यी गुण्डाहरूलाई भाइ बनाएको मलाई थाहा छ। भाइ टिका लगाइदिन्छन्। अहिले पनि छ। अब अहिलेको कुरा अलि सालको पहिलेको म नि छक्क पनि। प्रख्यात गुण्डालाई भाइ टिका लगाउँछन्। अब विडम्बना छ के यो देशलाई? यसलाई ठिक गर्न हामीले प्रयास गरिराखेका छौँ। राप्रपाबाट सुरु गरेका छौँ, हेरौँ कहाँसम्म पुगिन्छ। एउटा नगरपालिकालाई सफा गरेको छु। मेरो नगरपालिकामा एउटा गुण्डा छैन। पुलिसलाई स्ट्यान्डिङ अर्डर छ, कसैले टाउको उठायो भने त्यसलाई थुनेर साँचो फालिदिनुहोस्। कहीँ हप्ता उठाइन्न, कुनै प्रकारको गुण्डागर्दी छैन, हुनै दिन्नौँ। एसपीलाई सुरुमै भन्छौँ, यहाँ गुण्डागर्दी छैन एसपी साहब, कसैले त्यस्तो गर्नुहुन्छ नि कसैलाई नसोध्नुहोस्, त्यसलाई समातेर जेलमा हाल्नुहोस्। अनि सबै गुण्डालाई थाहा छ यो मेयरले यस्तो भन्छ भनेर। तर राष्ट्रिय राजनीतिमा यसको ठिक विपरीत गुण्डाले हप्ता उठाएर नेतालाई हप्ता बुझाउनु पर्ने जुन बाध्यता छ, गुण्डालाई पनि बाध्यता जुन छ नेता पाल्नु पर्ने। म्याडम, म तपाईँलाई के भनौँ, यो व्यथिति हो। हाम्रा युवाहरू पनि तनाव छ। मैले सबैले स्ट्यान्डिङ अर्डर, हप्ता उठाउने हो, जनतालाई परेशान गर्ने हो, पार्टी छोडिदेऊ। यो पार्टीमा बसेर गुण्डागर्दी स्वीकार्य हुँदैन। एउटा प्रश्न फेरि जोड्न मन लाग्यो, समय एकदमै कम छ तर राम्रो कुरा गरिराख्नु भएको छ। हिन्दू गाईलाई मान्नुहुन्छ, चुनाव चिन्ह गाई छ, यहाँहरू गाईप्रति आस्था राख्नुहुन्छ, तर यहाँका पार्टीका कार्यकर्ताले शुद्ध गाईको दुधै खान नपाउने भइसके, गाई पाल्न छोडिसके। गाईलाई अब फोटोमा राजनीति कहिलेसम्म गर्नुहुन्छ? अब सुन्नुहोस् न, त्यो त अर्थतन्त्रसित पनि जोडिएको कुरा हो है, यो इकोनोमिक्ससित जोडिएको कुरा हो। अब शौकमा पाल्ने धेरै मान्छेले पालेछन् गाई माता भनेर। गाउँतिर त एउटा गाई सबैले बाँधेर पालेर अलिअलि दुध आउँछ हुन्छ, तर व्यवसायीकरण जबसम्म हुँदैन। मेरो प्रश्नको आशय नै त्यो हो, व्यवसायीकरण उत्पादन बिनाको राजनीति गर्नेहरू देशमा के गर्छन्? व्यवसाय गाई पालनकै कुरा गरौँ न, व्यवसायीकरण गाई पालनमा हुँदैन भने त्यसले आर्थिक लाभ जबसम्म दिन्न, शौकको लागि कति दिन गर्छन् मान्छेले? यसमा हरेक कुरा फार्म हाउसमा गाई पालेर दुध खाएर देखाउने रहरले देशको अर्थतन्त्रसँग गाईलाई जोडिन सक्दैन। सकिन्न। त्यो त क्षणिक हुन्छ। त्यो आफ्नो आस्थाको लागि एउटा गाई बाँधेर पूजा गर्ने, अलि दुध सबैले गर्छ, हामी सबै हिन्दूहरूले गर्छ। आर्थिक एजेन्डा के ल्याउनुहुन्छ त त्यसो भए? हामी खुला आर्थिक नीतिमा विश्वास गर्छौँ। देशलाई धनी बनाउनु पर्यो। देश धनी भयो भने जनता धनी हुन्छ, जनता धनी भयो भने देश मजबुत हुन्छ। जनता धनी, देश मजबुत भयो भने व्यवसाय खुल्छ, खाडी मुलुक जान पर्दैन। सबै कुरा देशभित्र हुन्छ, सबै कुरा अर्थसित गाँसिया छ। आज किन हाम्रो 1500 युवा युवती रोज जान्छन्? पैसा नभएर त हो नि देशमा। देशलाई आर्थिक रूपले समृद्ध गराउनको लागि जे नीति गर्नुपर्छ गर्ने। खालि ती नीतिहरूले देशमा विखण्डन नल्याओस्, व्यथिति नल्याओस्, गुण्डागर्दी नआओस्, देशलाई बेच्न नपरोस्। बाँकी अर्थतन्त्रलाई मजबुत बनाउनको लागि सकिने पनि हो। त्यत्रो ठुलो भारत र चीनको बिचमा हामी छौँ, धेरै सम्भावनाहरू छ, म नजाम त्यसमा।
ती सम्भावनाहरूलाई हामी अगाडि लग्नै सकेका छैनौँ। यत्रो सुन्दर, म एउटा सानो तपाईँलाई उदाहरण दिउँ, रारा ताल यति सुन्दर ताल छ। नैनीताल के अरे यत्रो छ नैनीताल, यत्रो नैनीताल त्यो कश्मीरको तालको त्यो भन्दा धेरै सुन्दर छ। तर हामीले के गरेछौँ, त्यसलाई आरक्षकको बन्दी बनाछौँ। हामीले आरक्षणको कारणले त्यो हामी त्यो तालमा विकास हुन दिन्नौँ। म त हरेक मानिसको फोनमा के सुन्छु मेरो साथीभाइमा भने, तिमी रारा गरेर आयो, बाटो कस्तो छ, गाडी जान्छ, कुन गाडी जान्छ, यही चिन्ता छ सबैलाई कि रारामा बाटो छ कि छैन भन्ने कुरा पनि थाहा छैन कसैलाई। कहाँ ल्याएर जोडी भने त्यो रारा तालले त्यो मुगुलाई समृद्ध बनाएको छैन, झन् गरिब बनाइदिएको छ। त्यो देशलाई समृद्ध बनाउने हैसियत राख्छ जबकि त्यो तालले तपाईँले आरक्षणको कारणले, हामीले इन्भाइरोमेन्टको कारणले विकास नहुने दिने, बन्देज लगायौँ। तपाईँले इन्भाइरोमेन्टलाई पनि ध्यान दिनुहोस्, कडा नियम बनाउनुहोस्, त्यहाँ खोल्नुहोस् न 50वटा होटेल, दिनुहोस् न 50वटा कम्पनीलाई राम्रो बाटो पुर्याउनुहोस्, पानी दिनु। आरक्षणलाई किन के अरे उहाँ स्विजरल्यान्डमा तालहरू छैन? ताल छ, बाटो छ, पर्यटन छ, सबै छ नि, आरक्षण छ, सबै चिज छ। त्यो विश्वासै नभए हो कि इच्छै नभए हो कि हामी पुगे त मजाले तालको वरिपरि कडा इन्भाइरोमेन्टका नियमहरू बनाएर आह्वान गर्ने विश्वभरिका ठुल्ठुला होटल चेनहरूलाई, आउ ल बनाऊ, एयरपोर्ट बनाऊ, रोड बनाऊ, लैजाऊ 50 साल 100 साललाई लिज। अनि त्यसले के हुन्छ, ट्याक्स हामी कहाँ आउँछ, हाम्रो युवा युवतीले नोकरी पाउँछ, हाम्रो पर्यटन बढ्छ, सैकडौँ चिज छ गर्न सक्ने। खालि सोच चाहियो, सकारात्मक सोच हुनु पर्यो। तर त्यस्तो नेता देशले पाउँदैन, यो दुःखद विषय छ। आउँदैछौँ हामीहरू, आउँदैछौँ। यहाँले राजेन्द्र लिङ्गदेन अध्यक्ष हुने प्यानलमा महामन्त्रीको उम्मेदवारी दिँदै हुनुहुन्छ होइन? हजुर, त्यसको लागि धेरै शुभकामना। यो रमाइलो कुराकानी, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। सबै के भन्न चाहनुहुन्छ अन्त्यमा महाधिवेशनका कार्यकर्ता प्रतिनिधिहरू? कार्यकर्ता मित्रहरूलाई के भन्न चाहन्छु भने, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा नयाँ मोडमा उभिएको छ, एउटा न्यू बिगिनिङ। नयाँ हाम्रो पार्टीलाई मात्रै होइन, देशैको लागि नयाँ बिगिनिङ, न्यू मोडको लागि हामी सङ्घर्ष गरिरहेको छौँ। तपाईँहरूले साथ दिनुहोस्। यो पार्टीलाई र यो देशलाई अगाडि बढाउनको लागि हामी युवावर्ग दोस्रो पुस्ता अगाडि आएको छौँ। हामीलाई साथ र समर्थन गर्नुहोस्। तपाईँहरूको सर झुक्न र यो देशको प्रगतिलाई हामी पक्कै अगाडि बढाउने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यो माउन्टेन टेलिभिजनलाई पनि यो कार्यक्रमलाई खरो प्रश्न गरिराख्नुभएको छ म्याडम, तपाईँलाई पनि धेरै धेरै नमस्ते र अभिवादन भन्दै बिदा हुन्छु। सबैलाई नमस्कार। धेरै धन्यवाद यहाँलाई पनि। हामी खरो प्रश्नमा थियौँ। राप्रपाका उपाध्यक्ष तथा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणासँग कुराकानी गरिरहेका थियौँ। खास गरी उहाँसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन सुरु भइसकेको छ र यसले नयाँ नेतृत्व चयन गर्नेछ। उहाँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी अब नयाँ अनुहारबाट चल्नुपर्छ भन्ने विषयलाई मुख्य रूपमा जोड दिएर राजेन्द्र लिङ्गदेनको नेतृत्वको प्यानलमा विशेष जोड दिइराख्नु भएको छ, जसले हिन्दू राष्ट्र पुनः कायम गर्नेछ र राजासहितको प्रजातन्त्रका लागि सक्रिय अभियान पनि थालेको छ। यस विषयमा यो एजेन्डा कति हदसम्म लागू हुन सक्ला, यसका लागि आधारहरू उहाँहरूले गरिराख्नु भएको प्रयास, साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नयाँ नेतृत्व आउन सक्ने सम्भावना र अहिले देश र उहाँले नेतृत्व गर्नुभएको उपमहानगरपालिकामा उहाँका कामका अनुभवहरूलाई समेटेर आज हामीले खरो प्रश्नमा उहाँसँग कुराकानी गऱ्यौँ। खरो प्रश्नबाट सबै बिदा हुन्छौँ। नमस्ते।